सबैलाई नमस्ते. आज चाहिँ म भिन्दी दि गाइजको भिडियोमा रियाक्सन गर्न गइरहेको छु. स्टार्ट. ओ भाइ, के भयो? जागिर मिल्यो? मिलेन नि दाइ. सबै आफ्नो मान्छे मात्र राख्छ. जागिर खाउँ भनेको पैसा मात्रै माग्छ. होइन दाइ, यस्तो ट्यान्ट भएको मान्छेको कदर नहुने कस्तो देशमा जन्मिन्छ हामी? देशलाई किन दोष दिने? देश त हाम्रो त्यही भनेको. मलाई त्यही भएर यो गुन्डागर्दी गर्ने, घुसखोरी गर्ने दलालहरू सब देखेको छु. यस्तै हो कि भाइ, हामी जस्तो कति युवाहरू बेरोजगारी छँदैछन्, सरकारको ध्यान कता हो कता? गरिबी त्यस्तै, बाटो हेरे त्यस्तै, फोहोर मैला हेरे त्यस्तै, नेताहरू हेरे त्यस्तै, कतिसम्म सहने होला? फोहोर मैला पट्टतिर चलाउँदै फोहोर मैला नेताहरूले केही नगरेको मैले यदि चुनाव जितेँ भने म यो ठाउँको पुरा चिल्लो रोड बनाइदिनेछु, पुरा पिच सडक बनाउनेछु. अरूभन्दा पनि अहिलेको सबैभन्दा ठुलो समस्या बेरोजगारी. बेरोजगारीले गर्दाखेरि युवाहरू अल्पत्र परेको छन्. म तपाईँहरूको रोजगारीको लागि मेरो सास हुन्जेलसम्म लडिरहनेछु. आसमा कति बस्ने हामी जनता ए सरकार आत्मनिर्भर कहिले बन्ने हामी जनता ए सरकार हामी भयो बेरोजगार कहिले हुने हाम्रो घर बार. ए सरकार हामी भयो बेरोजगार कहिले हुने हाम्रो घर बार. सुखमा पिले चढ्दैछु आफन्तलाई रुवाएर यो देश चढ्दैछु. चितम सुखमा पिले चढ्दैछु आफन्तलाई रुवाएर यो देश चढ्दैछु. पढी लेखी बन्छु भन्दै हामी कर्ण भार. पढी लेखी बन्छु भन्दै हामी कर्ण भार. डिग्री पासको सर्टिफिकेट भयो बेकार. ए सरकार, ए सरकार हामी भयो बेरोजगार कहिले हुने हाम्रो घर बार. ए सरकार हामी भयो बेरोजगार कहिले हुने हाम्रो घर बार. ए सरकार हामी भयो बेरोजगार कहिले हुने हाम्रो घर बार. चाहिँ चन्द्र पुगे मङ्गल पुगिसके हाम्रा हात ओठासम्म पुग्ने कहिले हो. दुनियाँ चाहिँ चन्द्र पुगे मङ्गल पुगिसके हाम्रा हात ओठासम्म पुग्ने कहिले हो. जुनै जोगी आए पनि कानै चिनेको. जुनै जोगी आए पनि कानै चिनेको. ए सरकार हामी भयो बेरोजगार कहिले हुने हाम्रो घर बार. ए सरकार हामी भयो बेरोजगार कहिले हुने हाम्रो घर बार.
रिझाउने मन थियो हिमालयको काखैमा निदाउने मन थियो असिनाले त्यसकै माटो भिजाउने मन थियो हिमालयको काखैमा निदाउने मन थियो अभमाले घेर अब कामहरू नदिएको त्यस्तो बारेमा देखाइरहेको छ अनि यो भिन्दी गाइजहरू पनि एकदम राम्रोसँग उहाँहरू पनि अघि बढिराख्नु भएको छ है राम्रो राम्रो गरिराख्नु भएको छ यस्तो यो भिडियोमा चाहिँ अब के भने यति हो अब मेरो च्यानललाई चाहिँ लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू